लामो समय सम्म विभिन्न मीडिया वा युट्युबले फलो गरिरहेको गौरदह हत्याकाण्ड आज बल्ल टुङ्गो लागेको छ। पक्कै पनि दुखद घटना, एकदमै दर्दनाक। आफ्नै घरमा विभत्स हत्या भएको थियो एक 64 वर्षीय महिलाको। आज बल्ल खुलेको छ, बल्ल बाहिरिएको छ। मैले यो समाचार पाथिभरा एफएमबाट साभार गरेको हो। लामो समयको अनुसन्धानपछि श्रीमतीलाई हत्या गर्ने अभियोगमा झापा कमल गाउँपालिकाका 64 वर्षीय भीम भण्डारीलाई जेल चलान गरिएको छ। झापा जिल्ला अदालतले उनलाई पूर्व पक्षका लागि झापा कारागारमा पठाएको हो। उनलाई घटना भएको 3 दिनपछि प्रहरीले पक्राउ गरेको थियो। भण्डारीकी श्रीमती मनमाया भण्डारीको गत असोज 12 गतेमा गौरदामा हत्या भएको थियो, जुन हत्या आफ्नै घरभित्र भएको थियो। हत्या भएको 3 दिनपछि प्रहरीले घरबाटै मनमायाको श्रीमान भण्डारीलाई नियन्त्रणमा लिएको थियो। गौरदा एकमा घरमै रहेका बेला मनमायाको विभत्स हत्या भएको थियो, जहाँ प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा हतौडा प्रहार गरी उनको हत्या गरिएको थियो भन्ने प्रहरीले अनुमान गरी उहाँको श्रीमानलाई अहिले पक्राउ परी जेल चलान गरेको छ। विभिन्न समाचारहरूमा, विभिन्न युट्युबहरूमा आएको थियो कि भनौँ माइती पक्षबाट वा आफ्नै श्रीमानले पनि विभिन्न कुराहरू गरेका थिए, र छिमेकीहरू कोही कोहीले त भनेका थिए यति मिलनसार श्रीमान श्रीमती कसरी श्रीमानले हत्या गर्न सक्छ, र कतिपय भनौँ चिया गफमा यो अरू कसैले हुन सक्दैन, आफ्नै श्रीमानले हो भन्ने पनि ठम्मे रहेको थियो। आज बल्ल आएर मङ्सिर 5 गते हत्या कसरी भयो र कसले गरेको हो भन्ने कुरो पत्ता लगाई जेल चलान गरिएको हो। यसै क्रममा हामीले पनि हाम्रो युट्युब च्यानलबाट श्रीमान लगायत छिमेकी लगायत मृतकको श्रीमानको ससुराली पक्ष, मृत महिलाकी दिदी भाइ वा दाईसँग हामीले कुराकानी गरेका थियौँ। उनीहरूले यसरी बताउनु भएको थियो, जस्ताको तस्तै यहाँहरूको लागि। सूचना संसार मनोरञ्जन तथा समाजका संवाहक तपाईँ अनि हामी सेउपाखा टेलिभिजन। हजुरलाई स्वागत छ। हजुरको शुभ नाम? मेरो नाम हजुर कृष्ण कुमारी खड्का। कति वर्ष पुग्नुभयो? 8 सालले कति भयो? 8 साले हो है। तपाईँको बहिनी हुनुहुँदो रहेछ होइन? कुन बहिनी हुनुहुन्छ? हामी 7 बहिनी। 7 बहिनी हुनुहुन्छ। के लाग्छ तपाईँलाई होइन यो घटना गएर हेर्नुभयो नि? घटना हेऱ्यौँ, अब के गर्नु त, अब खै के जानु त, अब हामीले बुझ्न सकिन्न होइन। अब यस्तोमा यसो लास हेऱ्यौँ, त्यति नै हो। गयौँ हामी, यस्तोमा फक्कै हानेको थियो अनि यस्तोमा हरियो थियो, त्यति नै हो। अब हामी त होइन डाकाले मारेछ भने, हामीले त मेरो बहिनीको बोली इष्टमित्रसँग नि हाँसेर बोल्ने साह्रो बोली भन्ने त मेरो बहिनीको निस्किएन। इष्टमित्रकै सबै हाई हाई थिए। अब ती ज्वाइँ बहिनी पनि कहिल्यै नराम्रो बोली कहिल्यै बोलेको सुन्दैन हामीले। यसो टाउको दुख्दा पनि लगिहाल्नुहुन्थ्यो, बेसी बिमारी भयो भनेर यसो के जिउ दुख भने पनि लगिहाल्नुहुन्थ्यो डक्टरमा। जहाँ जाँदा पनि सँगै लिएर हिँड्नुहुन्थ्यो, खालि सँगै लिएर हिँड्नुहुन्थ्यो। कहिले यस्तो भयो भनेको हामीले सुनिन्न। अहिले बिहा गरेको, 29 सालमा बिहा गरेको रहेछ। अनि मेरो बहिनी 12 साल के हो। कतिपय त अनि यो केसमा चाहिँ होइन बाहिरी मान्छे नभएर बा परिवारकै पो संलग्नता छ कि भन्ने कुराहरू पनि उठाइरहेको छन् नि, यो कुराहरू उठिरहेछन् नि, के लाग्छ तपाईँलाई? त्यो त मलाई लागेन। परिवार यस्तो मिलेर बस्ने मान्छेको कस्तो त्यस्तो हुन्छ होला त मर्ने बेलामा। तपाईँहरूमाथि कसैमाथि शङ्का छैन? त्यसै नभएको कुरा बोल्नु हुँदैन, पाप हुन्छ। तपाईँको बहिनीलाई त्यसरी होइन विभत्स तरिकाले हात बाँधेर होइन टाउकोमा पिटेको छ, होइन पिटेको छ, कसरी विभत्स तरिकाले सोच्नै नसक्ने, हेर्दाखेरि पनि नसक्ने, हेर्नै नसक्ने। तपाईँलाई कस्तो कतिको पीडा कस्तो फिल भयो त्यसलाई भेट्यो भने अलिकति होइन तपाईँलाई त्यो यस्तो आक्रोश? त्यसलाई भेटे त जसरी मेरो बहिनी मारेछ त्यसरी मार्नु हुँदैन थियो। म त त्यो चाहिँ गर्ने चाहिँ पत्ता लाग्यो भने किन मेरो बहिनीलाई त्यस्तो गरेर जसरी मारेछ त्यसरी मार्नु, तर हामीले मार्न मिल्दैन। अब त्यो भेटियो भने अब त्यो भागी त सरे भन्थे,
or Dakaleta, you know, so pay to go loot lap part of the rain, the man to the Marin. You got na light up a lake was at Lino Bagosa. Got nothing of your bevis, Rossima, got nanny. What's it? Was it in a category? Our use man was the Hotagori who you were new grab of a Soviet than Gary China. Binazuko already go is cheer daddy. Marco, one of the Kiria Colabru, Bevara, Rumago, Eldari, Sara Ramru the Hintu, Poribarma, Mel Mila, Santi Ramritu, Amide Dick Dari, Bairabo Eldari, Sovigo Tigitu, about two got Nazi, Cossari Boy, Amina Asarino Poregasu. Topelazi costly, got Nagotago, who just left to Topela, Esuia La Herini. Sorsorti Dari the हामीले भन्नु पर्दाखेरि त्यति हामीले एकिन किटानी गरेर भन्न सक्दैनौं यसैले गराएको भनेर हैन अब किटानी गरेर भिनाजुले गराएको या त्यो अर्को थर्ड पर्सन व्यक्तिले गराएको भनेर चाहिँ हामीमा त्यो किटानी गर्ने आधार छैन आधार चाहिँ भेटिएन र पनि हाम्रो भनाइ छ दोषीले कारबाही होस् चाहे जो गयो निर्दोष नपरोस् र कारबाही अनुसन्धान चाँडो होस् र दोषीलाई सख्त कारबाही होस् भन्ने छ न्याय पाउने कुरामा कतिको विश्वस्त हुनुहुन्छ अब त्यो त हेर्नु पर्छ समयले के बताउँछ अब मलाई चाहिँ विश्वास छ दोषी उम्किदैन किनभने त्यहाँ त्यो घटनास्थलले पनि बताइरहेको हुन सक्छ हैन अब मेडिकल रिपोर्ट छ त्यहाँबाट फोरेन्सिक चेकहरु अन्य अन्य चेकहरु हुँदैछ ती कुराहरूले गर्दाखेरि कि पक्कै पनि मलाई अपराधी पत्ता लाग्छ जस्तो नि लागेको छ जस्तै भेना तपाईँको भेना उहाँको श्रीमान होइन पक्राउ पर्यो भन्ने हल्ला छ बाहिर बाहिर खास चाहिँ त्यो उहाँलाई पक्राउ गर्नु पक्राउ गरे हो कि सोधपुछको लागि चाहिँ उहाँलाई इलाका लगियो हो सोधपुछ होइन अदालत पनि लगियो अदालतसम्म अनुसन्धानहरू भइरहेको छ हैन अदालत म्याथ थप गर्नु अनुसन्धानहरू यो भइरहँदा खेरि हैन यो जुन विवश तरिकाले एउटा हत्या भएको छ यो त सिधै हत्या हो नि हैन अब हेर्दा खेरिको सबको 100% हत्या प्रकृति हेर्दा खेरि त 100% हत्या नै हो हैन हत्या नै हत्या गरेको नै हो किनभने हत्या गरेको बाँधेको छ हात बाँधेको अवस्थामा छ हैन चोटपटकहरु लागेको छ तपाईहरु यो माइती पक्षबाट चाहिँ कतिको प्रेसर दिइराख्नु भएको छ न्यायको लागि म पनि आज पनि गएको थिएँ होइन हजुर हामीले चाहिँ दोषी नउम्कियोस् भनेर प्रेसर गरेको थियो दोषी चाहिँ कुनै हालतमा नउम्कियोस् चाहे जो होस् यो कुरा छैन निर्दोष नपरोस् दाइ अब यो यस्तो भएछ मम्मीको यो यस्तो अवस्था है जस्तै बुवासँग पनि अघि कुरा गरिहाल्यौँ हामीहरूले बुवाले बताउनु भए अनुसार तपाईँलाई चाहिँ यो के कस्तो जस्तो लाग्छ यो घटना कसरी भयो जस्तो लाग्छ तपाईँको अनुमान गर्दाखेरि तपाईँहरूले देख्नुभयो पनि होला होइन त्यो कति कसरी भएको मान्छु है मरेँ अब किचन शङ्कास्पद भनेर दुईजनालाई पुलिसले त्यही त 15 भन्दा माथि प्रहरीद्वारा चाहिँ अहिले शङ्कास्पद छ यो घटनाको छानबिन भइरहेको छ आफ्नो मनमा लागेको कुरो चाहिँ चट्टै यहाँनिर हेर्दाखेरि यो अवस्थामा देख्दाखेरि चाहिँ एउटा भनौँ न सुसाइड हो कि हत्या हो कि भन्ने त्यो कस्तो तपाईँहरूलाई चाहिँ फिल गर्नुभएको छ हत्या नै देखिन्छ है शिल्पकारलाई यसो धम्काउने भने गर्थ्यो कि हुँदैन भने अब जस्तो भनौँ न माछा लान्छ नि सम्पत्ति लान्छ भने त्यही सुनसुनको लान्छ त होइन कागजपत्र उठाएर त्यो गाड्नु फ्याल्नु भनेको एउटा त्यो चाहिँ सिधा सिधी हेर्दाखेरि एक्सिडेन्ट गराएकै हो कि त्यही व्यक्तिले गराएको भन्ने हामीलाई लाग्छ अब त्योभन्दा काका काकी त्यो भनौँ न अब हामीले सँगै ओल्लो घर पल्लो घरमा परेको हुन्छ टोकाची नहुँदा पनि पुलिसको ले गरेको इन्भेस्टिगेसन अनि हिजो हामीलाई भनौँ न नेपाल प्रहरीको कुकुरले गरेको एउटा त्यतिखेर उसले गरेको इन्भेस्टिगेसन त्यो त त्यसले भोलि पत्ता लाग्ने कुरा त त्यहाँ छँदैछन् अब त्यसले छोका फिङ्गरदेखि लिएर त्यो त भोलि एउटा न एउटा प्रुफ त भेटि नै हाल्छ अनि ती माथि पुलिसले उसलाई उल्लेख गरेको हो कि होइन भन्ने कुरामा त त्यो स्पष्ट धेरै निकाय अझै बाँकी छन् बाटाहरू धेरै छन् पुलिसले गर्ने बाटाहरू त्यो त भोलि देखिने कुरा हो तर हामीलाई लाग्छ 100% कुरो त्यही नै हो यहाँभन्दा विकल्प अरू के पनि छैन त्यही छैन अरूसँग कहीँ केही नै छैन भनेपछि त्यो त विकल्पै छैन नि अरूसँग त
जस्तै मर्डर त भयो भयो मर्डर भए पछाडि पनि कागज पत्रहरू चाहिँ घर पछाडि फ्यालेको अवस्थामा देख्छ घर पछाडि फ्यालो भन्नाले अब यस्तो हुन्छ जस्तो मैले भन्न खोजेको चाहिँ जस्तो चोर आउँछ नि चोरले जस्तो यसो केही छ कि भनेर मार्छ नि मान्छेले सुन सम्पत्ति पैसा पो लान्छ त्यो कागज पत्रसँग के रिसिभी जसुकैको घरमा पनि चोरी हुँदाखेरि त्यो कागज पत्रसँग त चोरको लिनु न लिनु केही छैन नि भनेपछि के त भन्दा यही विषयलाई जोडेर क्या कि त्यस्तो केही लेनदेन थियो कि वा त्यो लेनदेनसँग त भएदेखि त बाउहरू पो आउँछ त बाउहरूसँग उत्तु परको घर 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 जग्गा नै काकाको नाममा अहिले पनि छ त्यहाँ पनि उनीहरूसँग पुरै पैसा दिएको छैन काकाले पैसा हालेर त्यो पनि ल ठिकै छ नि त भन्ने कुरामा यहीँ बस्ने आफ्नो व्यवहार गर्ने भएकोले गर्दाखेरि अहिले पनि त्यो घर जग्गा त्यहाँ त्यो बसेको घर जग्गा पनि काकाको नाममा छ किनकि उसँग त ऋण छ नि त काकाको आफू सेफ्टी हुनको लागि त त्यसै त तपाईँले पाँच लाख रुपियाँ माग्नुभयो तपाईँलाई म त्यसै त कहाँ दिन्छु त तपाईँले केही न केही मलाई प्रोपर्टी दिनुहुन्छ मेरो नाममा राखिदिनुहोस् अनि पो तपाईँलाई विश्वास गरिदिन्छु बरु उल्टो कागज हुन्छ गर्ने भनेको चाहिँ त्यति मात्रै हो मेरो नाम मनिष समला है मेरो घर चाहिँ ठ्याक्कै पछाडिपट्टि त्यो घटनास्थलको घर घरदेखि जस्ट अगाडिपट्टि भनौँ न पश्चिम तपाईँ कतिखेर पुग्नु भएको थियो म लगभग त्यहाँ पुग्दाखेरि 4:32 जति भएको थियो तपाईँ पुग्दै गर्दाखेरि मृतकको श्रीमान पनि आइसक्नु भएको श्रीमान आइसक्नु भएको थियो मैले सुने अनुसार चाहिँ मृतकको श्रीमान लगभग 4:28 आइपुग्नु भयो घरमा होइन घरमा आइसकेपछि भित्र जानुभयो भित्र जाँदाखेरि श्रीमती देख्नु भएन आफ्नो आफ्नो नदिसकेपछि यसो खोज्दाखेरि अगाडिपट्टि अलिकति यसो रगत देख्नुभयो यसो हेर्दाखेरि त खाटामुनि चाहिँ कसैले मारेर चाहिँ हालिदिएको त्यो अवस्थामा देख्नुभयो देखिसकेपछि उहाँले अब मन थाम्न सक्नु भएन यसो तानेर बिचमा त्यो दुइटा हातको बिचमा ल्याउनु भयो ल्याइसकेपछि उहाँले अब देख्नु भयो अवस्था देखिसकेपछि बाहिर गुहार कि गुहार भन्दै कराउँदै बाहिर निस्किनु भयो कस्तो जस्तो लाग्छ त्यो आत्महत्या कि हत्या नै जस्तो मेरो लजिकमा पनि यो हत्या नै हो किनभने हात बाँधेको छ होइन टाउकोमा चोट लागेको अवस्था अनि खाटो पनि भुलिएको अवस्था भनिसकेपछि त्यो हत्या नै हो त्यो चाहिँ एकदम घरमै छिरेर कसैले एकदम निर्मम तरिकाले हत्या गरेको मृतकको श्रीमान भित्र पनि पस्नुभयो त्यो पनि देख्दैछु तर उहाँ पसेको लगभग 4 मिनटमै यताबाट केही भाइहरू मान्छे मारेर फालेको छ अरे भन्दै कुदेको देख्यौँ हामी त कता यता बाटोमा पो हो कि भन्दै लाग्यौँ तर यहाँबाट यताभित्र पस्दा अब लगभग त्यहाँ 5-7 मान्छे मात्रै हुनुहुन्थ्यो 2 बहिनीहरू पनि अनि कता रहेछ भनेर उहाँ पनि पस्नुभयो म पनि सिधै त्यो कोठैमा पस्यो भीमजी मृतकको श्रीमान बाहिरै फोन गर्दै हुनुहुन्थ्यो यसैबिच हामीसँग हुन्छ कमल गाउँपालिकाका नेपाली काङ्ग्रेसका सचिव महेन्द्र बुढाथोकी उहाँसँग हामी छोटो कुराकानी गर्न गइरहेको छौँ है अस्ति यो घटना जुन घट्यो नि तपाईँले कसरी लिनुभएको छ कुन रूपमा हेर्नु छ दिनदाडे त्यो एउटा महिलाको विवाद छ हत्या भएको छ घरमै होइन कसरी लिनुभएको छ यो एउटा अत्यन्त कायरतापूर्ण तरिकाले विवश रूपमा गरिएको हत्या हो र यो हत्याले समाजलाई नै एउटा ठुलो भएर त्रासमा पुर्याएको छ एउटा निर्दोष निहत्ता निरीह महिलालाई घरभित्र पसेर दिनदाडै बजारको बिचमा पुलिस प्रशासनको 100-150 किलोमिटरभित्र रहेको घरमा पसेर गर्ने हत्या एउटा यो राज्य संयन्त्रको प्रहरी प्रशासनलाई खुला चुनौतीको रूपमा छ भने स्थानीय हामी जनतालाई र गौरादावासीलाई र यो क्षेत्रमै यो किसिमको गिरोह यसरी यो त धेरै ठुलो अपराधिक गिरोहको हात हुन सक्नुपर्छ यो घटनाबारेमा यहाँको स्थानीय प्रतिनिधि तपाईँ हुनुहुन्छ र यहाँले कसरी त्यो घटनालाई चाहिँ नियाल्नु भएको छ धन्यवाद महोदय आज हाम्रो 12 दिउँसो 2 चार बजेभित्र विवश तरिकाले हाम्रो 1 कमल गाउँपालि 1 निवासी एकजना वृद्ध आमालाई 65 वृद्ध आमालाई विवश तरिकाले हत्या गरिएको छ यो उहाँको आत्महत्या होइन यो हत्या हो हत्या भएको कुरो पुष्टि उहाँको निधारमा गहिरो चितपटले हानेको एउटा दाग छ र उहाँको टाउकोमा पनि एउटा गहिरो दाग छ जुन अस्ति हामी स्थलगत सर्जमिन मुजुरका तयार गरेको अवस्थामा हामीलाई प्रहरीले ल्याएर देखाउनु भएको हामीले गरेका पहल चाँडोभन्दा चाँडो सत्य तथ्यमा प्रमाणित हुन्छ र हत्यारालाई चाँडोभन्दा चाँडो सजायको भागीदारी बनाउनु पर्छ भन्ने कुरो मैले अनि म त अब त्यहाँ तपाईँको सरासरी गएँ गाडी त्यहाँ अगाडि ढाका छँदै जस्तै गरेर आँगनको रोकेँ अब हामी यता पूर्वपट्टि एउटा ढोका थियो त्यो ढोकाबाट भन्दा त्यहीँबाट पसेर निस्किने प्रयास गर्थ्यौँ अनि यसो बजारतिर गएको बेला त्यहाँ ताला लगाएको हुन्थ्यो अब बजारतिर नहुँदा त्यहीँ वरिपरि हुँदाखेरि यसरी अब ह्यान्डिल लगाएको हुन्थ्यो अनि गएर यसो हेरेँ लगाइरहेको छ अब लगाएपछि सधैँ जस्तै अब लगाइरहेकै हुन्थ्यो
अनि सट खोले खोलेर अनि त्यो पछिपट्टिको बरन्डामा चढेँ त्यहाँ चढेर अनि अर्को त्यो कहिले पनि त्यो ढोका यसरी अब ढ्याप्पै लाग्दैन थियो त्यो प्यासेजबाट भित्र पस्ने ढोका अनि त्यो ढोकामा चाहिँ त्यो लागिरहेको छ त्यो लागेपछि मैले यसो ठेल्दाखेरि त्यसमा भित्रबाट आगो लाग्यो भित्रबाट आगो कहिले त्यो अहिलेसम्म हामी 4-5 वर्ष छ त्यो कुनै दिन एक दिन पनि हामीले त्यो त्यसमा आगो प्रयोग गरेको छैन अनि उता पूर्वपट्टिको ढोकामा लाउने आगो थियो त्यही ढोकाको छेउमा अनि त्यहाँबाट फेरि खुत्तै बाहिर निस्क्यौँ बाहिर निस्केर अनि उता पूर्वबाट घुमेर त्यो ढोकाबाट भित्र छिरेँ भित्र छिरेँ यसो हेरेँ अब खुल्ला ढोका छ मान्छे उत्तरपट्टि कोठा दक्षिण कोठा बाहिर चाहिँ त्यो किचन वरिपरि पनि हेरेँ अब त्यो मलाई त्यो तल त्यो निहालेर हेर्नुतिर भएन पहिला माथि माथितिर हेरेँ मान्छे छैन अनि भित्र पसेर हेर्दाखेरि एक्कासी तपाईँको चाहिँ दक्षिणपट्टिको हामी सुत्ने कोठातिर आँखा पर्दाखेरि लुगाहरू छरपष्ट छ त्यो यतापट्टि बाहिर बाहिरको जुन ढोका आगो लागेको पछिपट्टि ढोका लागेको थियो त्यसै ढोकामा चाहिँ अब त्यो सबै ती कपडाहरू साना नानीहरूका एक दुईवटा पेन्ट मेरो एक दुईवटा पिस मेरा पनि त्यहाँ चाहिँ तपाईँको यसरी त्यो ढोकामा झुन्ड्याएको हुन्थ्यो अब ती त अब तपाईँको सबै त्यही दक्षिणपट्टिकै कोठामा टिभी छ टिभीको छेउमा छरपष्ट छन् छरपष्ट भएपछि अनि यतिबाट यसै उज्यालो हेर्थ्यो उज्यो हेरेँ त्यो छरपष्ट लुगाहरू छन् अनि त्यति भएपछि त्यो प्यासेजमा एउटा चाहिँ यस्तै प्लास्टिकको कुर्सी थियो त्यो कुर्सी चाहिँ अब त्यो कहिल्यै त्यो कोठामा हुलिँदैन थियो त्यो कोठामा लगेर यो पलङको यतापट्टिको साइडमा टिभीको छेउमा त्यो पलङ त्यो कुर्सी पनि त्यहाँ राखेको छ हो त्यहाँ कहिले नलाने कुर्सी अनि त्यति हुँदाहुँदै म भित्रै पसेँ भित्र पसेर पूर्वपट्टिका झ्याल खुल्लै रहेछन् त्यो लगाएको थिएनन् दुईवटा झ्याल छन् त्यहाँ झ्याल खुल्ला अनि त्यहाँ उज्यालो आइरहेको थियो अनि निहालेर म त्यो आँखा त्यतै पर त्यहाँ यसो हेर्दाखेरि चाहिँ त्यो यो ओछ्याएको छ डन्लपहरू त्यो डन्लप चाहिँ को माथिल्लो भाग चाहिँ कालो देखेँ अनि कालो देखेपछि अब अचम्म लागेर अनि यसो निहुरेर हेर्ने देखिनँ त्यही पनि निहुरेर हेर्दा केही पनि देखिनँ अनि के भएछ भनेर यसो हेर्दा त अनि त्यहाँबाट तपाईँको निहुरेर फेरि यसरी हेर्दाखेरि त्यो यतापट्टि पलङ उतापट्टि खाट छ त्यो खाटको फेदमा घ्याप्पै अब चाहिँ लडेको देखेँ लडेको देखेपछि हत्तपत्त चाहिँ तपाईँको चाहिँ अब कहिलेकाहीँ अब सुगरको अब झन्डै झन्डै 55-56 सालदेखिको सुगरको बिरामी अहिले चाहिँ अलिक ठिकै थियो अब कहिलेकाहीँ धेरै बेर बसेर उठ्छ रङ्गटो लाग्यो भन्थिन् अनि बा रङ्गटो लाएर लडेको होला भन्ने मलाई चाहिँ मन गयो यसरी चाहिँ एकैचोटि मेरो हात चाहिँ अब कस्तो रहेछ भने तपाईँको उतापट्टि अब घोप्टो परेको अवस्थामा टाउको चाहिँ उतापट्टि एउटा गालो चेप्टेको थियो क्या अनि हात यसै गरेर चाहिँ एउटा हातले उठाएँ एउटा हात यता लाएँ लाउने बित्तिकै तपाईँको चाहिँ अब एकदम चलाकचुलुक अब त्यो कस्तो भने प्लास्टिक जस्तो रबर जस्तो लुलो भयो क्या त्यो टाउको यता पनि आएन ऊ त्यस्तो भयो यसो हेर्छु दुइटै हात झ्याप्पै खुनेको भयो अनि त्यहाँले अलि अलि तान्दाखेरि यसो हेरेँ तपाईँको चाहिँ हात पाता फर्काएर चाहिँ पाता पछाडि फर्काएर चाहिँ हात बाँधेको रहेछ एउटा त्यहाँ हाम्रो एउटा त्यो ती एउटा यो प्याज हाल्ने बोरा बाहिरपट्टि कहिलेकाहीँ त्यो जुत्ताहरू धुँदा गर्दा त्यो जुत्ता धुने गर्ने साबुन लगाएर मोल्ने यही चप्पलहरू पनि कहिलेकाहीँ पहेँलो हुन्थ्यो अनि त्यो गरेर ती राख्ने गरेर चाहिँ बाहिरपट्टि अनि हो त्यो रहेछ पछि हेर्दा चाहिँ अब केले बाँध्यो त्यो पनि थाहा भएन मलाई त्यति बेला त केले बाँधेको छ होइन अनि हात चाहिँ एकदम चाहिँ अब खुन भएको हात लालुलु भयो त्यो अब चाहिँ बा चाहिँ अब बा केही जिउँदैछ कि भनेर त्यो हात खोल्न चाहिँ सकिन्छ कि भनेर चाहिँ प्रयास गरेँ अरे मैले त्यो तपाईँको कति गरेर त्यो हातै मेरो लागेन त्यो खोल्नलाई अनि त्यहाँबाट एक्कासी कालिएर कराएर रुँदै बाहिर निस्केँ म त अब एकछिन तत्र जान्छु गौरीजन्तिर पुगेर आउँछु भनेर अनि ऊ भित्र पसेर मैले टिभी पनि बन्द गरेन भित्र पस्दै गर्दा अनि अब सधैँभरि जस्तै त्यही खाटमा बसेर टिभी हेर्ने अब यतै त्यो उत्तरपट्टि यो खाटमा बसेर हेर्थ्यौँ भरे चाहिँ तपाईँको त्यो खाटमा एउटा सिरानै थियो उतापट्टि ब्लाङ्केटमाथि सिरानै राखेको थियो अब भरे म आउँदा त्यो त्यो घटना भइसकेपछि चाहिँ त्यो सिरानी पनि त्यही एउटा पलङपट्टि अनि हेर्दाखेरि ती सुतेर पनि सुत्ने पनि बानी थियो अब हेर्दा निद्रा लाग्छ एक आध घन्टा कति सुत्ने के थियो त बानी न त अब त्यति बेला तपाईँको चाहिँ अब सुतेका नौकामा आएर तपाईँ चाहिँ म लुगा सगा लाएँ लुगा लाएँ अरे निस्केँ
जस्तो अब त्यो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ तपाईँले के केमा चोटहरू थियो त्यो बेला सुरुमा? मैले सुरुमा त केही एकदम थुनै मात्रै देखेँ, कहाँ चोट छ के छ, एकदम धेरै थियो, पुरै चाहिँ ब्लड थियो। तर त्यति बेला म आउँदाखेरि तपाईँको ब्लड जमेको थिएन, एकदम छ्यापछ्यापी ब्लड थियो, पुरै चाहिँ आलो तातो जस्तो थियो। अनि त्यति भएपछि तपाईँको चाहिँ अब त्यो खुन हेरेपछि कहाँ चोट थियो के थियो अनि कहाँ लाग्यो, अब मैले त्यो चाहिँ अब त्यो अब चोर्ने आएको हो कि मार्ने आएको हो कि, अब यो झन्डै झन्डै एक तोलाभन्दा बढीको मारवाडी थियो, पुरानो मोडलको मारवाडी, काँडावाला एकदम चाहिँ अलिक हेभी खालको। अनि पछि कानले नथाम्ने भयो, यो कानलाई भारी भयो, कानभित्र अब त्यो के हुन्छ भन्छ नि आइनाहरूको, अब त्यो हुने भयो, कुहिने कि के भन्छन्, त्यो भएपछि अनि फेरि तपाईँको चाहिँ झन्डै झन्डै आधी तोलाभन्दा बढीका दुईपट्टि नै फेरि यसरी सिक्री लगायो, सिक्री लगायो त अब त्यसलाई लोड भएन कानलाई, त्यो बनाइदिएको थियो, त्यो भएपछि अब सजिलो थियो। अनि त्यो अनि एउटा सानो खालको घटेची, घटेची त अर्को ठुलो पनि थियो, माइली टेलरी के भन्छन् त्यो पनि थियो, तर त्यो चाहिँ अब लागेको थिएन, अर्को सानो घटेची लागेको थियो। अनि औँठी अम्लामा एउटा थियो क्यारो, त्यो पनि याद गरेन मैले, एउटा त यहीँ रहेछ औँठी, होइन छैन छैन भरे भरे मैले चाहिँ त्यही अब त्यो डिसिभरलाई चाहिँ के रहेछ, कहाँ चोट रहेछ, अब चाहिँ अब बा काटेको त्यो खुन चाहिँ मैले मैले चाहिँ अन्दाज के गरेँ भने बजियारले अब त्यो हात बाँधेपछि अब छिटोको लागि झट्टै नै अब त्यो सेरिदिने होला नि जस्तो, मैले त्यत्रो त्यो खुन चाहिँ अब धेरै जमेको हुँदा त्यही होला भन्ने शङ्का गरेँ, तर घाँटीमा चोट थिएन अरे भने चाहिँ अब कहाँ कहाँ चोट थियो भन्दा आँखाको डिलमा र माथि टाउकामा थियो अरे, अनि एउटा टुटुलको रहेछ भन्थ्यो, यत्रो टुटुलको होइन, त्यहाँबाट चाहिँ तपाईँको अब सबै यिनीहरूको चाहिँ छ सातवटी दिदीबहिनी, छ सात भाइ दाजुभाइ जम्मैको जिउमा सानो सानो फोका फोकीहरू सबै प्रायः गरेर जम्मैकोमा छ, दाजु छोरा छोरी जम्मैकोमा। भनेपछि केहीले हिर्काएको भन्ने खालको बुझ्यो होइन त त्यो घाउको प्रकृतिहरू? त्यही त अब केहीमा हिर्कायो या चाहिँ ठोक्काएर चाहिँ अब केही त्यो दिवाल सिवालमा हेरिएन भयो, यस्तो देवालको यस्तो अब चाहिँ तपाईँको उसमा चाहिँ अब बा चाहिँ ठोक्काएको हो। फेरि यो सर्टेन टाइममा अनि अब दिउँसै हुन्छ नि त, उज्यालै हुन्छ नि त, उज्यालो नै पुरै उज्यालो, त्यस्तो बेलामा छिच्याइ छ कराई छ कस्तो, छिमेकीहरूले पनि कसैले छिमेकी कस्तो भने यतापट्टि दुईवटा घर छन्, यतापट्टि दुईवटा घर छन् पश्चिमपट्टि, तिनीहरूको प्रायः गरेर उता पश्चिमपट्टि बाटोपट्टि मुख छ, अब निक्लिँदैन तिनीहरू यतातिर, अब दक्षिणपट्टिका ती मधेसीहरू कोही काममा जान्छन् कोही व्यापारमा जान्छन्, ती पनि हामी हिँडिसकेका थियौँ भने त उँधोपट्टिको एउटा बुढो चाहिँ अब सधैँ टुबल काट्न हिँड्छ बिहानदेखि बेलुका, कहिले खाना आउँछ फेरि हिँड्छ, अर्को चाहिँ श्रीमती पनि यसो बजारमा त्यो नि फुटपाथे व्यवसाय गर्न जान्छन् हो कि, अनि त्यसो हुँदाखेरि अब आउँदाखेरि त त्यो त्यो जुन पूर्वपट्टिको बाँसझेङभन्दा पूर्वबाट सट्टै आउँदाखेरि बाँसझेङले छेरिहाल्छ, त्यहाँबाट अलि मास्टर आएपछि मेरो टोयलेट उन्दी भएको त्यो झ्यास झुस रुखहरू अब त्यो टोयलेटको छेउछाउले त्यसले छेरिहाल्छ, अनि त्यहाँबाट घर पस्ने बेलामा त कोलाको झ्याङ ठुलो छ, त्यसैबाट नि अब पूर्वपट्टिको चाहिँ अब त्यो ढोका प्रयोग गर्दा चाहिँ त्यसै हो कि भन्ने शङ्का त्यतैबाट। के को लागि चाहिँ त्यो त्यो खालको मर्डर भयो होला जस्तो लाग्छ हजुरलाई चाहिँ, किनभने सर्टेन टाइममा भएको छ, फेरि हिजै मात्रै त्यहाँ जानुभएको छ? होइन हामी अब आउँदा जाँदा याद गरिरहेको थियो के अरे कसले हो कसरी होइन, अब त्यसलाई त अब मैले कसरी भनेर हेर्नु, अब कता कता पहिला पहिला गर्न लागेको देखेर त्यो सबै लागेको थियो कि भनेर आयो भनौँ भने अब त्यो भएको त लगो होइन, जे जति लागेको थियो लगो, अब अरू मूल मूल गहना चुराहरू भए, तपाईँको चाहिँ अब अस्रुपीहरू भए, अर्को त्यो छड्के तिलहरी नौगेडीहरू अब लागेको छैन, लागेको थिएन, अब त्यसका लागि हो कि अब अरू भन्दा त अब खोइ अब शङ्काले यही हो भन्न कसरी सकिँदैन, अब छर छिमेकी इष्टमित्र त्यहाँ पनि अब धेरैसँग सम्पर्क नभए त्यहाँ चाहिँ पाँच सात घरका ती सबै आउन खाल्छन् त्यहाँ, अब उनीहरूलाई सोद्धा पनि कस्तो हुनुहुन्थ्यो कस्तो स्वभावको हुनुहुन्थ्यो भन्ने कुरो त उनीहरूले नि भनिहाल्छन्, अब झगडा गर्ने केही गर्ने कसैलाई चाहिँ त्यस्तो स्वभाव पनि थिएन, बानी पनि थिएन, तपाईँहरू दुईजना बिचमा चाहिँ केही खटपट थिएन? थिएन, केही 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 किन खटपट हुनु कहिले, अहिलेसम्म अब छोराछोरी यत्रा यत्रा नाति नातिना बढेका छन्, अब जति बेला नि अब चाहिँ हाँसी हाँसी बोल्ने खुसी बोल्ने एक दिन झगडा भएन, अब सम्बन्धित निकायले पक्कै पनि चाँडोभन्दा चाँडो छानबिन गरोस् र जो दोषी हो उसलाई चाहिँ पत्ता लगाएर कारवाहीको दायरामा ल्याओस् भन्ने हाम्रो पनि माग हो होइन, तपाईँ चाहिँ कस्तो खालको कारवाही होस् जस्तो लाग्छ? अब पत्ता लगाउनु पऱ्यो, पत्ता लगाएपछि नियमअनुसारको अब त्यसलाई चाहिँ अब कस्तो सजाय हुन्छ होइन, अब अपराधी हो अपराध गरौँ, अब म परेँ भोलि अर्कोलाई नै पर्लन् आत्मबल बढ्छ, अब त्यस्तालाई चाहिँ अब तदारक साथ खोजेर कसरी हुन्छ पत्ता लगाएर प्रशासनले, अब पब्लिकको हातमा त केही छैन अहिले त्यो। हुन्छ हस्, केही भन्न चाहनुहुन्छ अन्तिममा? के भन्ने, हाम्रो भनाइ त्यही हो, अब यसरी अब विपत्तिमा परेको छ, सबैले सरसहयोग गर्ने, अब मिडियादेखि लिएर चाहिँ
अब सबै समाजजनहरूले सहयोग गरेर त्यस्तो हतियारहरूलाई चाहिँ पक्रेर कारवाही गर्ने, कारवाहीको दायरामा ल्याउने, अन्यलाई यस्तो नहोस् भन्ने चाहन्छु।